गर्दा यदि तपाईँ चाहिँ कुकुर देख्नु भएको छ सकभर भइरहेछ भिडियो हाम्रो होइन भाइ यस्तो गर्छ गाइस। सो हेलो गाइज, वेलकम, आज फेरि पनि स्वागत छ तपाईँले आजको नयाँ भिडियोमा। आई होप सबैजना आरामै हुनुहुन्छ भनेर। सो आज हामी फेरि पनि आफ्टर लङ टाइम हामी चाहिँ स्केटिङ गर्न गइरहेका छौँ। सो वी आर अन द वे। तपाईँ देख्न सक्नुहुन्छ आज मैले MF 900 लगेर चाहिँ अनि स्केट गर्न जाँदैछु। सो यु क्यान सी दिस है मेरो MF 900। सो लेट्स सी, आफ्टर लङ टाइम फेरि पनि हामी धेरै पछि चाहिँ स्केट गर्दैछौँ। सो तपाईँ देख्न सक्नुहुन्छ हामी अन द वे छौँ। सो अब म अगाडि गएर चाहिँ मेरो इनलाइन स्केट लगाउँछु। सो त्यसपछि आज धेरै पछि मैले चाहिँ मेरो जुत्ता लगाइरहेको छु MF 900। यसको विल्स फ्रेम चाहिँ मैले ट्राई गरेको छु अर्को कुगरकोमा हालेर, तर मैले यसको चाहिँ फुल सेटअप चाहिँ ट्राई गरेको छैन। सो अब म यहाँ अगाडि रोडमा तपाईँलाई देख्न सक्नुहुन्छ मेरो बाटो, घरको बाटो यस्तो छ। सो अगाडि गएर चाहिँ मैले ट्राई गर्छु है त गाइस। सो दिस इज अन द वे आई एम, फेरि तपाईँलाई देखाउन चाहन्छु आज है। सो एकछिन हामी थोरै हामी यताउता गएर स्केट गर्नेछौँ। सो जस्तो पनि हुन्छ तपाईँहरूले आजको भिडियोमा देख्नुहुनेछ। सो के छ युट्युब फ्यामिलीको हालखबर? कतिको पानी परिरहेको छ? नेपालगञ्जमा एकदमै पानी परेको छ भन्न मिल्दैन, अलिक कम परिरहेको छ। तपाईँको ठाउँमा कतिको पानी परेको छ कमेन्ट गर्न नबिर्सिनु होला, यही भन्न चाहन्छु। अलि आवाज ठुलो आइरहेको छ होला किनभने मैले आज माइक युज गरिरहेको छु, त्यही भएर त्यो म्यानेज गरिदिनु होला। त्यो अगाडि हामी हजुरआमाको त्यहाँ गएर सुज लाउनेछौँ, त्यसपछि हामी लाइन स्केट ट्राई गर्नेछौँ। घाम लागेको छ, हिजो पानी परेर आएको थियो राति पनि। सो वी आर ट्राइङ इट। आज हामी हजुरआमाको फसलमा बसेर चाहिँ जुत्ता लाउनेछ, एकछिन यहाँ जुत्ता लाउँछु। आज म चप्पल छोड्छु है, ट्राफिक बसिया हुन्छ अनि केटीले लाइसेन्स देखाउनुहुन्न, देखाउँदैन क्या, अनि चिकार्छ क्या, अनि अगाडि गएपछि अनि बहिनीले के भन्छ, दिदी प्रेसमा त लाइसेन्स थियो नि किन देखाउनु भएन? हेर भने आज मेकअप गरेको थिएन मलाई त्यही याद आइगयो क्या तपाईँले त्यो भन्दा। आज थिएन हो नयाँ नयाँ मजा गर्छु नि त्यो, म विश्वासै गर्दिनँ। मेरो अर्को जुत्ता छ, म तिमीलाई ट्राई गर्छु। आउँदैन, अब आई एम रेडी, सो म त तयार छु, तपाईँ देख्न सक्नुहुन्छ। तर जुत्ता चाहिँ अलि एकदमै कन्ट्रोल गर्न गाह्रो लागिरहेको छ। सो यु क्यान सी इट। So you can just, I want to show you this, I don't know, video ma. Guys, guys. गाइस गाह्रो हुन्छ ब्याकवर्ड गर्नलाई। गाह्रो छ, गाह्रो छ, हल्का गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ आज हेर कहाँसम्म जान्छौँ आई डोन्ट नो, हेरो थाहा छैन। भाइब्रेसन, थोरै भाइब्रेसन पाइरहेको छु।
Hello guys, it's Last Ride. May I break it? All the guys, backward must be gaaro huncha. Kina bhane yo ali heavy sam ta suit. Tes kaan le garda chai pura heavy huncha. Backward must skate garda. Natra ekdam ke cha bhanau cycle har lai pani maja sama yaha tarika le pohchai garcha na. Tara dekhna saknuhuncha. You can easily मजासँग चाहिँ स्केट गर्न सक्नुहुन्छ। त्यहाँमा 900 तपाईँको किङ हो क्या है, नेपाल र इन्डियाको रोडमा त्यहाँनिर 900 चाहिँ किङै हो यो चाहिँ है। सो अहिले चाहिँ म फुटेकरा चोकमा आइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। सो अब यहाँदेखि म थोरै आर्मी ब्यारेकतर्फ चाहिँ म जानेछु। सो तपाईँलाई यहाँ देखाउनेछु, आई डोन्ट नो कतिको हुन्छ भनेर। सो अहिले कुरको चाहिँ डर छ है गाइस, किनभने कुरहरू चाहिँ त्यस्तोहरू देखेको छैन। किनभने स्पिड स्केट गऱ्यो भने कुकुरहरूले चाहिँ थोरै झ्याउ गर्छ, अरू त केही हुन्न, थोरै थोरै झ्याउ गर्छ। त्यही भएर चाहिँ कुकुर भएको ठाउँ चाहिँ बिस्तारै स्केट गर्ने है। कुकुर छ भने स्लोली है, कुनै पनि रस गर्नु परेन, बिस्तारै बिस्तारै हुन्छ भने उनका अगाडि रोकिहाल्ने अनि रोकेर चाहिँ बिस्तारै चाहिँ स्केट गर्नुपर्छ। किनभने उनीहरूलाई चाहिँ अब हरेक यदि नयाँ कुरा देख्यो भने उनले चाहिँ उसलाई चेज गर्न खोज्छ क्या, त्यस कारणले गर्दा। अनि चेज गर्दा फेरि कि तपाईँको एक्सिडेन्ट हुन्छ कि तपाईँलाई खतरनाक चोट लाग्छ, त्यही नै हुन्छ है। त्यस कारणले गर्दा यदि तपाईँ चाहिँ कुकुर देख्नु भएको छ, सकभर होल्ड गरिहाल्नुहोस्, रोकिहाल्नुहोस्, नत्र भने हुन्छ भने बिस्तारै है चाहिँ स्केट गर्न सक्नुहुन्छ। सो लाइक दिस तपाईँ चाहिँ मजासँग स्केट गर्न सक्नुहुन्छ है। सो मान्छेहरूले हेरिराख्नु भएको छ है, हामी चाहिँ मजासँग स्केट गर्नेछौँ। सो यु क्यान सिट है, तर हल्का एमा चाहिँ ब्याकवर्ड स्केट गर्न चाहिँ हल्का गाह्रो हुन्छ। स्पिड त राम्रै पकड्छ तर अलि हल्का चाहिँ अलिक हेभी भएको कारणले गर्दा सो फिल सो हार्ड होइन, तपाईँ देख्न सक्नुहुन्छ। सो फिल सो लिटिल है, अलि हार्ड चाहिँ हुन्छ, हल्का गाह्रो चाहिँ हुन्छ। सो आई डोन्ट नो कति मिनटको भिडियो भएको छ, मलाई थाहा छैन, तर मैले भिडियो बनाइरहेको छु। सो गाइज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, यदि भिडियो मन पऱ्यो भने हेलो, भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर नबिर्सिनु होला, त्यो भन्न चाहन्छु। सो हामी भयो भने कान्ती तालसम्म पुग्ने प्रयास गर्नेछौँ, यदि भएन भने केही छैन होइन। सो भएन भने त के भन्नु छ र होइन। सो हामी चाहिँ भयो भने कान्ति ताल नत्री नरपुरादेखि हामी फर्किन्छौँ है त गाइस। सो यही नै हो, you can easily हल्का गाह्रो हुन्छ। लेट्स गो
हाम्रो एउटा भाइ पनि छ जसमा चाहिँ अब 500 छ होला र ल हाम्रो बोदर चाहिँ हामी 500 छ रिसेन्ट चाहिँ आएको के छ जाने अहिले कोही हुँदैन दाइ घरमा ए घरमा कोही छैन क्या कान जानको हिँड्छौँ अगाडिसम्म जाउँ न अब खास हुनुहुन्छ हेरौँ त्यही भएर कस्तो चल्ला छ यहाँ 500 नाइ चल्ला छ नि कति घटा छ उसले त्यति घटाइ खाएन होला तर हो मेन त्यही हो गाइस मैले भनेको छ नि तपाईँको चाहिँ हार्डनेस है यसको हार्डनेस र नेपालमा पाउने सुटको हार्डनेस डेफिनेटली चाहिँ दुइटा तपाईँ कम्पेरिजन गर्यो भने आकाश पातलको फरक हुन्छ क्या होइन हो कि होइन तर नेपालको त्यो जुन हामी स्किट पार्किङ युज गर्छौँ इभन मैसँग छ एन त्यो कुकरको त्यो पुरै घटिसकेको छ कि अब त मैले धेरै दुई दिनमा चाहिँ चलाएको हो मैले कन्टिन्यू चलाइरहेको छु जस्तै यस्तो भनौँ सो गाइज के भन्नेलाई गुड न्युज भन्ने के भन्ने तर तपाईँलाई एउटा छिटै गुड न्युज पनि आउनेछ छिटै सो एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु मैले चाहिँ अहिले तपाईँलाई थाहा छ यो सुज देख्नुभयो देखिरहेको छ गाइज ओ माय गुडनेस है एमएफ 900 पछिको ड्रिम स्केट मेरो यो हो क्या भन्नाले फोर विलमा है यो हो क्या कलर हेर्न ओ माय गुडनेस क्या दामी देखिरहेको छ गाइज ओ आई कान्ट इमेजिन है कता देखिरहेको छ है मलाई त खतरा लागिरहेको छ है गाइज तपाईँलाई कस्तो लागेको छ आइडन्ट कमेन्ट गर्नु होला कस्तो कलर लागिरहेछ त है सो छिटो नै यो सुज हामीसँग हुनेछ हाम्रो युट्युब फ्यामिलीसँग हुनेछ गाइज सो अझै म ट्राई गर्दैछु यो होइन 500 तर हल्का चाहिँ यसको साइज चाहिँ एकदम ठिक छ क्या गाइज कस्तो स्मुथ लागिरहेको छ गाइज है है दामी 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 गाइज त्यो भाइले पनि मेरो एमएफ 900 ट्राई गर्दा कस्तो लागिरहेछ भाइ वाह सही सही सो यसलाई पावर ब्रेक हानु गाइज ओहो गजब गजब अँ भयो स्मुथ भाइ ओहो गाइज सही छ दामी छ गाइज आई कान्ट इमेजिन है सही छ सुज दामी मलाई 41 सुज लाग्छ यो कुरा चाहिँ थाहा भयो इन्डियन ब्रान्डमा चाहिँ है ओहो खतरनाक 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 दामी दामी तर सही कान्ट इमेजिन मलाई यति दामी लागिरहेको नि यति दामी लागिरहेको नि कुरो सोध्दै गाइस वाह हजुर राम्रो छ सही सही छ वाह क्या स्मुथ सर गाइस यू कैन सी इट है ओ बग्लिङ थोड़े थोड़े बग्लिङ तर दामी दामी वाह सो गाइस दामी छ तपाईँले भिडियोमा कस्तो देखाउनु हुन्छ भाइले पनि एकदम ट्राई गरेर आएको छ त पार्सल राम्रो आउँछ नै डर लाग्छ बिस्तारै हान न भाइले पनि ट्राई गर्दै हुन्छ हुन्छ हेभी छ नि त्यही भएर हो कि होइन त सोच तिमीलाई त त्यति कति गाह्रो लगाएर मलाई झन् खतरनाक गाह्रो लगाइरहेको लगाइरहेको त्यो चलाउनु तर यो चाहिँ पुरा मक्खन
उड्ने उड्ने वाला लागिरहेछ रेल। दामी छ दामी छ दामी छ। आ केर केरे विल्स कसको एमएफ 900 को यही ठिक छ त। ल्याएपछि म लाइटिङ विल्स ल्याउँछु तर राम्रो मिल्यो भने नेपालमा राम्रो मिल्दैन कि भाइ, यही त छ समस्या। नेपालमा राम्रो नमिलेको कारणले गर्दा क्वालिटी ठिक छैन क्या, त्यही भएर अलि हार्डनेस हुन्छ नि यहाँको गुणवर खाइकन टाइमदेखि आएर हो कि। तर त्यो चाहिँ मैले मानिनँ क्या, मेरो त्यो जुन लाइटिङ विल्स छ नि अर्को स्केटमा त्यो नि त्यो त्यो उसको स्केट पार्कमै चलाउँदाखेरि पनि घटिरहेको क्या। भनेपछि यस्तो रोडमा जहाँ मैले त्यो चलायो भने चाहिँ त्यसको त फटिहाल्छ। मैले पहिला त अस्ति भर्खर त स्पोन्सर आएको हो, स्पोन्सर आएको कारणले गर्दा मैले लगाएको हो, अनि त्यसको रिभ्यू पनि गर्नुपर्छ नि त, त्यही भएर मैले लगाएको थिएँ। अनि अब तर म खासै यही लगाउँछु खासै भन्यो भने, किन यो नलाउनु कारण के हो भनेपछि यसै यसो साइज ठुलो भयो अनि यसले एकदम गाह्रो हुन्छ कि। तर फेरि हेर यस्तो माथि स्मुथ भएको छ नि, कुरै छाडिदियो क्या, थकायो भने जिरो कि जिरो थकाए थकाइ लाग्ने त केसको भने चाहिँ त्यो वेटले गर्दा मात्र थकाइ लाग्छ, एकदम बेस्ट छ क्या। आइहाल्नुभयो ल जाउँ ल। हामी दुबई चाहिँ सो यहाँ 500 र 900 लिएर त्यो रक मचाउन भाइले 900 लगाएको छ मेरो। सो गाइज म सबैलाई यही भन्न चाहन्छु कि सबैजनाले हेलमेट लाउनु होला है, हेलमेट लाउन जरुरी छ। ए यसको विल्स चेन्ज के अरे साइड के अरे साइज ऊ गर्ने भएको छ भाइ, चेन्ज गर्ने हो किनभने घुट्टा खाल्ने गर्दा बगिङ जान्छ यस्तो गर्नेको लागि। बिस्तारै नै कुर्दैन खर्च थियो किनभने यहाँ रे ठिक छ गाइस। ए चोर होइन गाइस, तपाईँ देख्न सक्नुहुन्छ भाइ आइज फ्री लड्छस् आइज कुर्ले यस्तो गर्छ गाइस, त्यही भएर सो बी अवेर। अनि कुर्ले चाहिँ हल्का खेल्न खोज्छ, स्केटको चाहिँ यस्तै छ समस्या। त्यो स्केट गर्दा फेरि कुरहरू आउँछ किनभने उनीहरूले नयाँ देख्छ क्या, त्यो कुनै आफ्नो अड्डामा आयो जस्तो लाग्छ उनीहरूलाई, त्यही भएर उनी चाहिँ ऊ गर्नलाई कोही खेल्नलाई पनि गर्छ तर कोही चाहिँ आफ्नो बचाउनलाई पनि यस्तो गर्छ। भाइब्रेसन त दिन्छ होला यार उसमा, त्यो जति त त्यो जस्तो त सेफ्टी त हुन्न होला, तर यस्तो हुन्छ रफ सर्फेसमा क्या, अहिले त राम्रो छ र मस्त चल्दा यस्तो यस्तो मात्रै भाइरसले खतर दिन्छ होला। त्यो हात्ती अलि तकार बाँड्छ नि त्यो ट्राई गरेर खतरै आउँछ होला भाइब्रेसन खुट्टामा। दामी दामी तर स्मुथ चाहिँ बबाल सही छ स्मुथ। नै यदि निक्लिम लगाऊ हुन्छ दिवाली अब हुन्छ दिवालीलाई यसको बेरिङ उसको उयो विल्सको ल मसँग छ दुइटा छ रुखमा, अर्को पटक भेट भयो भने तिमीलाई म त्यो दिन्छु खोल्नु ट्राई गर्ने एकपल्ट ट्राई गर, भएन भने त्यसको जोड भइहाल्छ। एलेङ्की त एक्स्ट्रा छ नि, देवला त एक्स्ट्रा एलेङ्की भन्छ ऊ के अरे त्यो नट त्यो काटेर फालिदिने अनि भाइ लास्टको ऊ अप्सन भएन भने भाइ त्यसलाई हल्का उसले काटेर नै त्यसलाई काट्ने त्यसलाई त्यसलाई काटेर ऊ गर्ने क्या के अरे पेजले खोल्ने गराउने क्या, अलङ्कीले ऊ हुन्छ नि त अनि त्यसलाई पेजले खोल्ने गराउनु पर्छ
मैले त्यस्तो गरेको छु, यसको जुन भित्र आउँछ नि भित्रको ठुलो फ्रेम खोल्ने, खोल्दै खेल्दैन क्या फ्रेम, अनि पछि मैले त्यसलाई काटेर यहाँ आएर त्यसलाई निहाल्न निकाल्यो अहिले तर आरामै, अनि त्यो गर्दाखेरि अब हल्का रेस्ट लगाउने कति छ स्पिड तर तर भाइब्रेसन लास्टै दिइरह आइडन, अनि पछि मैले त्यस्तो गरेर निकालेको त्यसको मजा आइरहेछ गाइस, एमआई 500 भर्सेस 900 हो आजको राम्रो भइरहेको छ भिडियो हाम्रो होइन भाइ सो असम दामी दामी सही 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 छ एकदम राम्रो छ। सो गाइज आजको भिडियोमा यति नै राख्न चाहन्छु, फेरि पनि हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ, तबसम्म लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला, अनि जहाँ जहाँदेखि हेरिराख्नु भएको छ तपाईँले लाइक सब्सक्राइब गरेर नबिर्सिनु होला। सो अहिले पनि सपोर्ट गरिराख्नु भएको छ, अझै तपाईँको आउने दिनहरूमा अझै पनि सपोर्ट चाहन्छु, सो यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच फर युर लभ एन्ड सपोर्ट, सी यू सून इन नेक्स्ट भिडियो, टाटा बाई।